केपीजीलाई चाहिँ के हो भने अर्को पटक फेरि 10 लाख जनता लिएर बालुवाटार र सिंहदर घेर्न आउन नपरो। तपाईँ गल्ती गर्नुभयो केपीजी, तपाईँले ठुलो गल्ती गर्नुभयो। आँधी आउँछ, हुरी चल्छ, कसैले थाम्न सक्दैन नेपालमा। मलाई थाहा छ मेरो चुनौती के छ केपीजीलाई भने तपाईँ साँच्चै चितवनको माडीमा मेरो निर्वाचन क्षेत्रमा राम मन्दिर र अयोध्या स्थापित गर्नेमा हो भने सबभन्दा पहिला पुरातात्विक अन्वेषण गर्न पर्यो, अनुसन्धान गर्न पर्यो, प्रमाणित गर्नु। म जति खुसी कोही हुँदैन। अरू त उहाँले बनाएका 2 जना मन्त्री पनि फर्किनको लागि मसँग वार्ता गर्दैछन्। केपीजी तपाईँ भ्रममा कति दिन बाँच्ने हो? सक्नुहुन्छ भने म आज तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु। तपाईँले साह्रै ठुलो अपराध गर्नुभयो। आदरणीय जनसमुदाय र कमरेडहरू, मैले यो कुरा बडो जोड दिएर भन्ने गरेको छु। हामीले पार्टी एकताको प्रस्ताव गर्दा, वाम गठबन्धन गर्दा, घोषणा पत्र तयार गर्दा हाम्रा सपना थिए। हामीले सुरुमै गरेर भने हो भने हामी हो है केन्द्रीय समिति, हामी हो पार्टी। 30 दिन के 10 दिन पनि पुगेको थिएन हामी जाँदा। अनि त्यसलाई हिसाब नगर्ने केपी ओलीले गएर धम्क्याउने बित्तिकै त्यसैलाई मात्रै हिसाब गर्नुभयो भने तपाईँको खुट्टी पनि देख्छ नेपालले। फटाहरूले कुर्सीको लागि भनिदिन्छन्, अनि कहिलेकाहीँ तपाईँहरूको दिमाग पनि खै कुर्सीको लागि गरे हुन् कि भन्ने पर्दो हो होइन। जसको अहिले अध्यक्ष कमरेड माधव कुमार नेपाल र म छौँ। तपाईँ लाखौँ जनताहरू हुनुहुन्छ। शान्तिपूर्ण विद्रोह, एउटा ग्रिन रिभोल्युसन भन्छन् आजकल, ग्रिन रिभोल्युसन हुन्छ नेपालमा। कमरेडहरू र आदरणीय जनसमुदाय, सबभन्दा पहिला म तपाईँहरूलाई सलाम गर्न चाहन्छु, लाल सलाम। यो विशाल विरोध सभाका सभाध्यक्ष कमरेड, हाम्रो पार्टीका आदरणीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल, प्रवक्ता एवं सङ्घर्ष समितिका संयोजक कमरेड नारायण काजी श्रेष्ठ, स्थायी समिति र केन्द्रीय समितिका सहयोगता कमरेडहरू र यो विशाल विरोध सभामा उपस्थित सम्पूर्ण कमरेडहरू र आदरणीय जनसमुदाय, हामीले गएको पुस 5 गते नेपालको संविधान र लोकतन्त्रमाथि केपी ओलीद्वारा प्रहार भएपछि, निर्मम र निरङ्कुश प्रहार भएपछि हामीले तुरुन्तै त्यसको विरोधमा पहल कदमी लियौँ र यही ठाउँमा पुस 14 गते हामीले पहिलो विरोध सभाको आयोजना गर्यौँ। यो मञ्च यहाँ थिएन, अलिकति अगाडि थियो र मञ्चको अगाडिबाट झन्डै पद्मोदयसम्म जनताको कार्यकर्ताको उपस्थिति थियो र हामीले त्यहाँ विरोध गर्यौँ। यो प्रतिगमन हो, प्रतिक्रान्ति हो। नेपाली जनताले 7 दशक लडेर ल्याएको उपलब्धिमाथि प्रहार भएको छ। हामी सहन सक्दैनौँ, हामी देशव्यापी विरोधमा जान्छौँ भन्यौँ। देशव्यापी विरोध भएको पनि तपाईँहरू सबै सहभागी हुनुहुन्छ, देख्नुभयो। त्यसपछि हामीले माघ 9 गते फेरि यही ठाउँमा मञ्च राखेर अर्को विरोध सभाको आयोजना गर्यौँ काठमाडौँमा र त्यो 14 गते पुस 14 गतेको भन्दा डबल भन्दा पनि ट्रेबल भन्न सकिने, ट्रिपल भन्न सकिने लाखौँ जनता त्यहाँ पनि उपस्थित थियो। आज हामीले माघ 28 गते फेरि एकचोटि यही ठाउँमा विरोध सभाको आयोजना गर्यौँ र त्यो 14 को र 9 गतेको भन्दा, माघ 9 गतेको भन्दा यो सभामा मलाई आएको सूचना, यो मेरो अनुमान चाहिँ होइन,
मलाई यहाँ बस्दा बस्दै एसएमएस गरेर केही साथीहरूले गरेको अहिले 5 लाख मान्छे छन् भन्ने सबैले अनुमान गरेका छन् भन्नुभयो। तपाईहरुको यो उपस्थिति, लाखौंको उपस्थिति, म केपी ओलीजीलाई अस्ति उहाँले भन्नुभयो जुलुस कस्तो हुन्छ हामी देखाउँछौं, सभा कस्तो हुन्छ हामी देखाउँछौं। केपीजी देख्नुभयो सभा कस्तो हुन्छ, देख्नुभयो विरोध कस्तो हुन्छ, प्रदर्शन कस्तो हुन्छ। तपाई अझै पनि यो लाखौं जनताको यो उपस्थिति र यो विरोध, यो आक्रोश, आवेग र पीडालाई बुझ्नु भएन भने म तपाईलाई चुनौती दिन्छु। हेर्नु होला केही दिनपछि सिंहदरबार घेर्न र बालुवाटार घेर्न लाखौं लाख जनता अझ ठुलो उपस्थितिको साथ तपाईको प्रतिगमन, तपाईको निरङ्कुशता, तपाईको लोकतन्त्रको हत्या गर्ने अपराधी चरित्र नेपाली जनताले बुझिसकेको छ। त्यसकारण जरुरी पर्यो भने सिंहदरबार र बालुवाटार घेर्ने अर्को आमसभा हामी आयोजना गर्नेछौँ। मलाई लाग्छ यो लाखौं जनताको उपस्थिति सर्वोच्च अदालतका हाम्रा सम्मानित न्यायाधीशहरूले पनि देख्नु भएको छ। आज राम्रोसँग जनता के चाहेका छन्, जनभावना के छ, के तराई, मधेस, पहाड, हिमाल, सबै जात जाति क्षेत्र वर्ग लिङ्ग समुदाय सबैका सबै तपाईले यहाँ वक्ताको पनि तपाईले हेर्नुभयो। सबै जाति समुदाय क्षेत्रका सबै प्रतिनिधिहरूले यहाँ कुरा राखेका छन्। मलाई लाग्छ हाम्रो सर्वोच्च अदालतका सम्मानित न्यायाधीशहरूले यो जनभावनालाई हेर्नु भएको छ र अब छिटै ढिलो नगरी संविधान र लोकतन्त्रको पक्षमा फैसला दिनुहुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। ढिलो नगरी मैले सुरुमैदेखि भन्दै आएको छु, यदि संविधानको अक्षर र भावना, संविधानको मर्म र भावना विपरीत, नेपाली जनताको चाहना र आकांक्षा विपरीत केही काम गरियो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। त्यो नेपाली जनतालाई सही हुने छैन। जनताको यो शान्तिपूर्ण आन्दोलन विद्रोहमा गयो भने के हुन्छ प्रत्येकले विचार गर्न जरुरी छ। मैले पटक पटक भनेको छु, हामी शान्तिपूर्ण राजनीतिमा छौं। शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा सहित स्वतन्त्र न्यायपालिकाको मान्यतामा, कानुनी राजको मान्यतामा हामी दृढ छौं। संवैधानिक व्यवस्था अन्तर्गत जाने कमिटमेन्टका साथ हामीले यो संविधान निर्माण गरेका हौं। यो संविधान निर्माण गर्दा हामीले 2004 सालमा राणाहरूले बनाएको संविधानदेखि त्यसपछिका तमाम संविधानहरूको अनुभवबाट शिक्षा लिएर नेपालको लागि कस्तो संविधान बनायो भने राजनैतिक स्थायित्व र विकास, समृद्धि, सबै जनताको हित हुन्छ भन्ने कुरालाई विचार गरेर बनाइएको संविधान हो। त्यसकारण आजको यो उपस्थितिले पक्कै पनि हाम्रो सम्मानित अदालतलाई सहज भएको छ संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा फैसला गर्न भन्ने म ठान्दछु। त्यसो भएन भने आधी आउँछ, हुरी चल्छ, कसैले थाम्न सक्दैन नेपालमा। मलाई थाहा छ हामीले हिजो एउटा सानो समूहले विद्रोह गर्दा देशमा के भयो। यो लाखौं जनता अहिले र यो विशाल पार्टी जसको अहिले अध्यक्ष कमरेड माधव कुमार र नेपाल र म छौं, तपाई लाखौं जनताहरू हुनुहुन्छ। शान्तिपूर्ण विद्रोह, एउटा ग्रीन रिभोल्युसन भन्छन् आजकल, ग्रीन रिभोल्युसन हुन्छ नेपालमा, शान्तिपूर्ण क्रान्ति हुन्छ अर्को। के हाम्रो संवैधानिक निकायहरूले केपी ओली जस्तो एउटा निरङ्कुश र लोकतन्त्र विरोधी व्यक्तिको समकको भरमा उसँग डराएर फैसला गर्छन् भनेर म पत्याउँ त? तपाई हामीले पत्याउन सकिन्छ त? यत्रो जनताको आवाज चाहिँ नसुन्ने यत्रो विशाल पार्टी
जुन पार्टीसँग हिजोको एकताको बेलाको 2/3 बहुमत छ देशैभरि र केपीजीतिर गएका मान्छे फर्किने लाम लागेको छ। म भन्ने भने अहिले लामो लिस्ट भन्न सक्छु। अरू त अरू उहाँले बनाएका 2 जना मन्त्री पनि फर्किनको लागि मसँग वार्ता गर्दैछन्। केपीजी तपाईँ भ्रममा कति दिन बाँच्ने हो? सक्नुहुन्छ भने म आज तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु। तपाईँले साह्रै ठुलो अपराध गर्नुभयो यो राष्ट्रका विरुद्ध, जनताका विरुद्ध। तपाईँले अझै पनि अलिकति आफूलाई ठाउँ राख्ने हो भने तुरुन्तै राजीनामा दिनुहोस् र पश्चाताप गरेर वक्तव्य निकाल्नुहोस्। तपाईँलाई अलिकति ठाउँ नेपाली जनताले दिन सक्छ। तपाईँ अझै मूर्खता गर्नेमा हुनुहुन्छ मलाई थाहा छ। तपाईँ अझै निरङ्कुशतातिर जानेमा हुनुहुन्छ मलाई थाहा छ। तर तपाईँ जति जानुहुन्छ, अघि साथीहरूले भनिसक्नुभयो, तपाईँ त आजकल जनताको शरणमा भन्दा भगवानको शरणमा जानु भएको छ। यहाँ साथीहरूले बडो सुन्दर ढङ्गले भन्नुभयो। म ती सबै साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हाम्रो भगवान जीवित मान्छे नेपाली जनता हाम्रा भगवान हुन्। हामी तपाईँहरूको शरणमा छौँ। हामी जनताको धार्मिक आस्थाप्रति हाम्रो सम्मान छ। सबै धर्म सम्प्रदाय र त्यसमा आस्था गर्ने जनताप्रति हाम्रो सम्मान छ। केपीजीले अस्ति एउटा सभामा भन्नुभयो, मैले राम मन्दिर बनाउने भनेको छु, मैले अयोध्या बनाउने भनेको छु, यो प्रचण्ड बोल्दै बोल्दैन भनेर उहाँले भन्नुभयो। चितवनको मेरै निर्वाचन क्षेत्रमा उहाँलाई राम मन्दिर बनाउने भन्ने छ र मन्दिरको यहाँ एउटा स्ट्याचु बनाइ पनि सक्नुभयो अरे। मेरो चुनौती के छ केपीजीलाई भने, तपाईँ साँच्चै चितवनको माडीमा मेरो निर्वाचन क्षेत्रमा राम मन्दिर र अयोध्या स्थापित गर्नेमा हो भने सबभन्दा पहिला पुरातात्विक अन्वेषण गर्न पर्यो, अनुसन्धान गर्न पर्यो, प्रमाणित गर्नुहोस्। म जति खुसी कोही हुँदैन। मेरै निर्वाचन क्षेत्रमा एउटा धार्मिक पर्यटकीय स्थल बन्छ भने सबभन्दा खुसी म किन नहुने? त्यहाँको जनताको जीवन स्तर, त्यहाँ अयोध्या बनेर, त्यहाँ राम मन्दिर बनेर त्यहाँको जनताको जीवन उठ्छ भने म विरोधमा जान्छु त। तर तपाईँ जस्तो ठग, तपाईँको नाटक सबभन्दा नजिकबाट यो 3 वर्षमा मैले चिने तपाईँलाई। तपाईँका नाटक के नगर्छन्, तपाईँले कसरी ठग्नुहुन्छ भन्ने मैले देखेँ। त्यसकारण मेरो चुनौती, तपाईँ त्यहाँ पुरातात्विक अनुसन्धान गराउनुहोस्, प्रमाणित गर्नुहोस् यो अयोध्या यही हो, राम जन्मेको यही हो, प्रमाणित गर्नेतिर एक सिङको उहाँले काम गर्नुभएको छैन। अनि प्रचण्डलाई चुनौती दिने भनेर भन्नुभएको छ। तपाईँ गल्ती गर्नुभयो केपीजी, तपाईँले ठुलो गल्ती गर्नुभयो। माधवजीलाई अपमानित गरेर, झलनाथजीलाई अपमानित गरेर, 50औं वर्ष तपाईँसँग काम गरेका नेताहरू र अरू कार्यकर्तालाई अपमानित गरेर तपाईँले ब्लन्डर गर्नुभयो। हेर्नुहोस्, भन्ने नै हो भने मैले हिजो मात्रै माधवजीलाई भने, हामी अब सबै शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीति गर्ने भएर आएका छौँ। कोही उनले भनेका छन् माधवजीलाई चाहिँ प्रचण्डको कार्यकर्ता भए माधव र झलनाथ भनिदिएको छ। मैले भने होइन, प्रचण्ड माधवको कार्यकर्ता भएको भनिदिनुहोस् न भने मैले। किनभने युद्धबाट शान्तिमा त प्रचण्ड आएको हो नि, शान्तिपूर्ण राजनीतिमा त प्रचण्ड आएको हो नि। अनि यो केपी ओलीको ठगी धन्दा माधव जस्तो लिडरलाई, जसले 15-16 वर्ष एमाले बनाउनको लागि गर्यो, झलनाथ जस्तो लिडरलाई जसले 12-15 वर्ष पार्टीको नेतृत्व गर्यो र पटक प्रधानमन्त्री भएर पनि देशको नेतृत्व गर्यो, तिनलाई चाहिँ यति धेरै अपमान प्रचण्डको कार्यकर्ता भयो भन्ने। अनि पत्याउने देखेर पो म त हैरान हुन्छु। फेरि यो पत्याउने मान्छे पनि के भयो होला? हाम्रो एकता अहिले माधवजीले भने जस्तै विचार र भावनामा आधारित, विधि र पद्धतिमा आधारित एकता हो। केपी ओलीको ठगी धन्दाले बिहान बोलाएर वामदेवलाई प्रधानमन्त्री, दिउँसो बोलाएर माधवलाई प्रधानमन्त्री, बेलुका बोलाएर प्रचण्डलाई प्रधानमन्त्री दिने उनको नाटकको पर्दाफास भइसक्यो। त्यसकारण
यसमा चाहिँ कुनै दम छैन। म अहिले अब योभन्दा बढी उहाँको बारेमा भन्न पनि चाहेको होइन। हामी अहिले यो प्रतिगमनका विरुद्ध, निरङ्कुशताका विरुद्ध जो सङ्घर्षमा छौँ, यसको उद्देश्य केपी भन्ने व्यक्तिलाई परास्त गर्नु होइन, एउटा प्रवृत्तिलाई परास्त गर्नु। आदरणीय जनसमुदाय र कमरेडहरू, मैले यो कुरा बडो जोड दिएर भन्ने गरेको छु। हामीले पार्टी एकताको प्रस्ताव गर्दा, वाम गठबन्धन गर्दा, घोषणापत्र तयार गर्दा हाम्रा सपना थिए कि यो देशमा अब हामीले सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई आत्मसम्मान दिनेछौँ, सबैलाई समान व्यवहार गर्नेछौँ भन्ने प्रतिबद्धता थियो। हामी कसैलाई विभेद गर्ने छैनौँ, अन्याय गर्ने छैनौँ। हामीले वृद्ध वृद्धालाई आश्रम बनाएर उनीहरूको जीवन सुखमय बनाउने छौँ, उनीहरूलाई 5,000 सम्म मासिक भत्ता दिनेछौँ भनेर लेखेका थियौँ। हामीले युवाहरूको निम्ति रोजगारी सृष्टि गर्ने र उनीहरूलाई कृषिमा आधारित उद्योगहरूमा ठुलो सङ्ख्यामा रोजगारी बनाएर उनीहरूलाई देशभित्रै काम गर्ने वातावरण बनाउने, विदेशमा गएकाहरूलाई पनि देशभित्रै फर्किने वातावरण बनाउने प्रतिज्ञा गरेका थियौँ। हामीले सामाजिक न्यायसहित आर्थिक समृद्धिको निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारी क्षेत्रको समन्वयबाट तल गाउँदेखि प्रदेश हुँदै केन्द्रसम्म पनि विकासको एउटा नयाँ समाजवादी मोडेल तयार गर्नेछौँ। निजी क्षेत्रलाई पनि हामी विश्वासमा लिनेछौँ, सार्वजनिक क्षेत्रको भूमिकालाई अझ बढाउनेछौँ, राष्ट्रिय पुँजीको विकास गर्नेछौँ, दलाल पुँजीलाई नियन्त्रण गर्नेछौँ, नोकरशाही पुँजीलाई नियन्त्रण गर्नेछौँ भनेर हामीले घोषणापत्रमा लेखेका थियौँ। हामी कृषिमा आधुनिकीकरण गर्नेछौँ, कृषिमा क्रान्ति ल्याउनेछौँ, उत्पादन वृद्धि गर्नेछौँ, वैज्ञानिक कृषि प्रणाली लागू गर्नेछौँ अनि व्यवसायीकरण गर्नेछौँ र किसानहरूको जीवनमा एउटा नयाँ खुसियाली, एउटा नयाँ चाहिँ विकासको समृद्धिको लहर ल्याउनेछौँ भनेर भनेका थियौँ। हामीले यो देशमा अति भयो भ्रष्टाचार, हामी भ्रष्टाचारलाई नियन्त्रण गर्नेछौँ, सुशासन दिनेछौँ र पारदर्शी तरिकाले शासन चलाउनेछौँ भनेका थियौँ हामीले। र हामीले सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका मागहरूलाई लिपिबद्ध गरेर राखेका थियौँ। तर दुर्भाग्य मिस्टर केपी ओलीले हाम्रा ती सबै सपनामाथि तुषारपात गरे। अब म के भन्छु भने लामो व्याख्या गर्ने समय भएन। हेर्नुहोस्, तुषारपात गरे, केपीसँग गुत्थम गुत्था लड्छौँ भन्दा तिनको धुलो मैलो हामी पनि अलिअलि सर्यौँ। त्यसकारण हामीले यो आन्दोलन गर्दा के भनेका छौँ, केपीबाट अलिअलि सरेको धुलो मैलो पनि सफा गर्दैछौँ। हामी समीक्षा गर्दैछौँ, हामी कहाँ चुक्यौँ, हामी त्यसको पनि समीक्षा गरेर अगाडि जान चाहेका छौँ। हामीले हिजो घोषणापत्रमा जे भन्यौँ त्यो लागू गर्ने, हामीले जो भ्रष्टाचार मुक्त समाजको, सुशासनको, यो देशका सम्पूर्ण जनताको आर्थिक जीवनमा समृद्धिको, सामाजिक न्यायको जे प्रतिबद्धता गरेका थियौँ, कमरेडहरू र आदरणीय जनसमुदाय, हाम्रो प्रतिबद्धता अहिले पनि त्यही नै छ। हामी त्यसैको निम्ति यो लडाइँ लड्दैछौँ। हामीलाई प्रधानमन्त्री चाहिएको होइन, हामीलाई कुर्सी चाहिएको होइन, हामीलाई नेपाली जनताको हक अधिकार चाहिएको हो। हजारौँ शहीदहरूको रगत, हजारौँ घाइते अपाङ्गहरूको पीडा चित्कार, हजारौँ बेपत्ता योद्धाहरूको बलिदान र अनि जनताको अगाडि हामीले बाँडेका प्रतिबद्धताहरू चाहिँ जसरी छताछुल्ल पार्ने काम केपी ओलीद्वारा भयो, त्यसलाई सच्याउनको निम्ति यो लडाइँ हो। यो केपी व्यक्तिका विरुद्धको लडाइँ होइन, यो समाजलाई, राष्ट्रलाई, हाम्रो अन्तर्राष्ट्रिय छविलाई पनि एउटा नयाँ उचाइमा उठाउने हाम्रो प्रतिबद्धता हो। अहिले केपीले यो भूमि सम्बन्धी आयोग बनाएर सुकुम्बासीहरूलाई भ्रम दिने, किसानहरूलाई भ्रम दिने षड्यन्त्र गरेका छन्। केपीबाट माखो मर्नेवाला छैन। हामी दिन्छौँ सुकुम्बासीलाई जमिन। हेर्नु होला, यो आन्दोलनले दिन्छ अब सुकुम्बासीको समस्या, यसले समाधान गर्छ, यही आन्दोलनको लिडरसिपले समाधान गर्छ।
प्रतिगमन सच्याएपछि हेर्नु होला हामी, किनभने नेतृत्व भनेको धेरै ठुलो कुरा हुँदो रहेछ। गलत मान्छेको हातमा नेतृत्व गयो भने देश बर्बाद हुँदो रहेछ। सही विचार र सही मान्छेहरूको हातमा नेतृत्व गयो भने देशले छोटै समयमा निकै ठुलो प्रगति गर्न सक्दो रहेछ। हामी त्यही प्रगतिको पक्षमा छौँ। म तपाईँहरूको अगाडि एउटा कमिटमेन्ट, प्रतिज्ञा, सङ्कल्प फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। हाम्रो जीवनमा, मेरो जीवनमा र मेरो समकक्षी नेताहरूको जीवनमा अब यो देशलाई सुन्दर, शान्त, विशाल, विकसित, समृद्ध बनाउनु बाहेक हाम्रो अर्को कुनै सपना छँदै छैन, हुनै सक्दैन। म तपाईँ लाखौँ जनताको अगाडि उभिएर यो प्रतिज्ञा गर्न चाहन्छु। बाँकी रहेको जीवन प्रधानमन्त्रीको निम्ति होइन, मन्त्रीको निम्ति होइन, कुर्सीको निम्ति होइन, यो देशको गरिमा र जनताको हितको निम्ति समर्पित गर्ने प्रतिज्ञा तपाईँ। हाम्रा संवैधानिक निकायहरूले यो कुरा राम्रोसँग बुझुन्। केपीको डर, धाक, धम्की मैले आज मात्रै सुने। निर्वाचन आयोगलाई हिजो गएर खबरदार तिमीहरूले यो 30 दिन कट्यो, काइते कुरा, यस्तो काइते कुरा गर्ने केपी गरेर धम्क्याउनु भएछ। र निर्वाचन आयोग चाहिँ अलिकति आए त कोही कोही मान्छे खै के हो त्यो अलिक बढी नभन्नु होइन भन्यो भने फेरि बिग्रिने हो कि। तर लक्षण निर्वाचन आयोगले गतिलो देखाएको चाहिँ छैन है। निर्वाचन आयोग 70% केन्द्रीय समिति एकातिर हुँदाहुँदै हामीले सुरुमै गएर भने हो भने हामी हो है केन्द्रीय समिति, हामी हो पार्टी। 30 दिन के 10 दिन पनि पुगेको थिएन हामी जाँदा। अनि त्यसलाई हिसाब नगर्ने केपी ओलीले गएर धम्क्याउने बित्तिकै त्यसैलाई मात्रै हिसाब गर्नुभयो भने तपाईँको खुट्टी पनि देख्छ नेपालले। सजिलो नठान्नु होला, कसैले सजिलो नठाने हुन्छ। नेपाली जनतालाई हेप्ने गल्ती कसैले नगरे हुन्छ। यो जनता 21औं शताब्दीको नेपाली जनता हो, जसले 250 वर्ष पुरानो सामन्ती शासनलाई ढालेर फालिदियो। त्यो जनता हो यो। यी नेताहरू तिनै नेता हुन्, केपी ओली होइन। 250 वर्ष पुरानो सामन्ती शासन फाल्ने केपी ओली होइन, माधव नेपाल, प्रचण्ड, झलनाथ लगायतको यो नेताको टिम हो। यो सत्य कुरा हो, यही हो टिम। खेला चाहिँ कसैले नठाने हुन्छ। संवैधानिक निकायमा पुगेका मान्छेले खेलाची ठानिदियो भने देशले दुःख पाउँछ, जनताले दुःख पाउँछन्। जनतालाई र देशलाई दुःख दिने गल्ती कसैले गर्न हुँदैन। आज यो लाखौँ जनताको यो आवाजलाई सबैले, मलाई त विश्वास छ फेरि, हुन त मैले बोल्दाखेरि अपमान भयो पनि मैले कहिले अपमान गरेको छैन। अदालतप्रति भरोसा छ भनेको छु, आज पनि भनेको छु, छिटो गरिदेऊ भनेको छु। गर्ने त्यही हो, छिटो गर। निर्वाचन आयोग खुट्टा नकमाऊ, काइते कुराको पछि नलागेको मात्रै भनेन हो हामीले। ठगी धन्दाको पछि लाग्ने, निरङ्कुशताको पछि लाग्ने, लोकतन्त्र मार्न खोज्ने, 70 वर्ष लडेर नेपाली जनताले ल्याएको लोकतन्त्रको घात गर्न खोज्ने र आज उसैले धम्की दिने, अनि जनताले सहन्छ। त्यसो भएर आदरणीय जनसमुदाय, तपाईँहरू अब धेरै बेर पनि भयो, आज कुराहरू पनि हामीले धेरै सुनायौँ पनि। हाम्रो सपना पनि मैले भने एउटा समृद्ध नेपाल, सुखी नेपाली भनेर जे भन्न खोजेको झलनाथजीले बनाउनु भएको नारा रहेछ त्यो हामी सबैको सपना हो त्यो। र मलाई खुसी छ अहिले युवाहरू पनि यो आन्दोलनमा जसरी जोडिनु भएको छ र युवाहरूको निम्ति हामीले केही गर्ने सङ्कल्प, हामी बुढाहरू, बुढै त भन्न अलि मिल्दैन कि, पनि जे सङ्कल्प लिएका छौँ हामीलाई चाहिएको छैन। तपाईँहरू ढुक्क हुनुहोस्। हटाहरूले कुर्सीको लागि भनिदिन्छन्, अनि कहिलेकाहीँ तपाईँहरूको दिमाग पनि खै कुर्सीको लागि गरे हुन् कि भन्ने पर्दो हो, होइन। चाहिएको छैन कुर्सी, हामीलाई यो राष्ट्रको हित चाहिएको छ, यसको प्रतिष्ठा चाहिएको छ, जनताको हित चाहिएको छ, जनताको मुक्ति चाहिएको छ। यो संविधानमा जति व्यवस्था छ त्यो अनुसार कार्यान्वयन चाहिएको छ। संहिता
समावेशिता समानुपातिकताको ठिक ढङ्गको कार्यान्वयन चाहिएको छ। महिलाहरूलाई 33% को व्यवस्था गरिएको छ। हाम्रो लक्ष्य त 85% होस् भन्ने छ हाम्रो लक्ष्य। त्यहाँसम्म जान हामीले चाहेका छौँ, अरूले चाहेका होइन, हामीले चाहेको होइन। कुरा यो देशका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, सबै शेर्पा, सबै कम्युनिटीलाई सम्मान चाहिन्छ भनेर लडाइँ हामीले लडे हो। त्यसो भएको हुनाले म यहाँबाट फेरि एकचोटि हाम्रा सम्मानित संवैधानिक निकायहरूले स्वतन्त्र ढङ्गले विवेक प्रयोग गरून्, कसैको डर धाक धम्की नहेरुन्, जनताको अनुहार हेरुन्, जनताको भावना पढुन्, यति हो अनुरोध। र केपीजीलाई चाहिँ के हो भने अर्को पटक फेरि 10 लाख जनता लिएर बालुवाटा र सिंहदर घेर्न आउन नपरोस्। धेरै धेरै धन्यवाद आदरणीय जनसमुदाय र कमरेडहरू। यो लडाईँ हामीले जित्नै पर्छ, हामीले जित्छौँ। नजितेसम्म हुँदैन। चुनावी केपीको चुनावी नौटङ्की हुनेवाला छैन, त्यसको भ्रममा कोही नपरौँ। र अन्तिममा म के भन्छु भने लोकतान्त्रिक आन्दोलनको नेताको छवि बनाएको नेपाली कङ्ग्रेस र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको छविको पक्षको छवि बनाएको जनता समाजवादी पार्टी लगायतका पार्टीहरू अब कुनै भ्रममा पर्न आवश्यक पनि छैन, कन्फ्युजन पनि हुन पर्दैन। हामी सबैले भनेकै छौँ असंवैधानिक र अलोकतान्त्रिक। म के भन्न चाहन्छु भने शान्ति सम्झौतामा हस्ताक्षर 7 दलको तर्फबाट गिरिजा प्रसाद कोइरालाले गर्नुभएको हो र यो संविधान सभाबाट पहिला सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने कामको नेतृत्व पनि प्रधानमन्त्रीको रूपमा गिरिजा कोइरालाले गरेको हो। नेपाली कङ्ग्रेसका सबै नेता कार्यकर्ताले सम्झिनु भएकै होला नि यो कुरा। अनि यही संविधान हो जुन संविधानले प्रधानमन्त्रीलाई विशेष अधिकार दिन हुँदैन भनेर चाहिँ बनाइयो। त्यो संविधान बनाउने बेलामा पनि नेपाली कङ्ग्रेसकै प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। तपाईँहरूले बडो चाहिँ चलाखीका साथ भन्नुभएको थियो फादर अफ कन्स्टिट्युसन सुशील कोइरालाजीलाई। अहिले गिरिजाबाबु नै हुनुहुन्न, सुशील कोइराला हुनुहुन्न, अहिले शेरबहादुर हुनुहुन्छ। अब तपाईँ शान्ति सम्झौता गर्ने, संविधान सभा गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र गर्ने, संविधान निर्माणमा तपाईँ पनि नेता हो। यसको घात हुँदाखेरि त्यो लोकतान्त्रिक पार्टीले अब संयुक्त आन्दोलन गर्ने र यो केपीको निरङ्कुशतालाई सदाका लागि परास्त गर्ने र यो देशमा लोकतन्त्र अब चाहिँ खतरामा छैन भन्ने पुष्टि गर्ने बेला नेपाली काङ्ग्रेसलाई यो अवसर हो। नेपाली काङ्ग्रेसका नेता साथीहरू, कार्यकर्तालाई म अपिल गर्न चाहन्छु, यो अवसर गुम्न नदिनुहोस्। हामी तपाईँहरूसँग हातेमालो गर्न तयार छौँ। लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, संविधानको निम्ति। म सबै अन्तर्राष्ट्रिय हाम्रा मित्र देशहरू, खास गरी हाम्रा छिमेकी, संसारकै सबभन्दा ठुलो लोकतन्त्र भन्ने छिमेकीहरूबाट हामी यो लोकतन्त्रको नेपालमा हत्या भइराखेको छ। यो लोकतन्त्रको हत्या भएको बेलामा हामी सबै संसारभरिका लोकतान्त्रिक मूल्य मान्यतालाई समर्थन गर्नेहरूबाट सहयोग र सद्भाव चाहेका छौँ। दायाँ बायाँ हुने छैन भन्ने भरोसामा छौँ हामी। म यो पनि भन्न चाहन्छु, म अब अन्तिममा फेरि अन्तिम पनि 2-3 चोटि मिलाइसक्यो। अन्तिममा यो सभामा जुन सक्रियताको साथ जिम्मेवारीपूर्वक र विशाल पैमानामा जनसागरै काठमाडौँमा देखाइदिनु भयो, त्यसको लागि पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरू र आदरणीय जनसमुदायलाई पार्टी केन्द्रको तर्फबाट हार्दिक बधाई, धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्ने सबै सुरक्षा निकायहरू, तपाईँहरू कोही भ्रममा पर्न जरुरी छैन। जनता हो राष्ट्र भनेको, जनता, जनभावना, जनताको चेतना हो राष्ट्र। कुर्सीमा प्रधानमन्त्रीमा बस्ने बित्तिकै राष्ट्र हुने होइन, जनता हो राष्ट्र। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यो लोकतन्त्र र संविधानको पक्षमा आवाज उठाउने देशका सबै बेस्ट ब्रेन
मैले भन्ने गरेको छु बेस्ट ब्रेन। नेपालका सबै राम्रा दिमागहरू हाम्रो साथमा छन्। नराम्रा दिमागहरू म एक दुईजनाको नाम लिन चाहन्थेँ, अहिले लिन्न। कति नराम्रा दिमाग लोकतन्त्र र संविधानको पक्षमा लड्नेलाई चिडियाखानामा लाने भन्ने दिमागहरू बोल्नुभयो नि। ल सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।